त्यो गाई आफै त मसिन भित्र चढ्ने हो। अरु देशसँग भर पर्दा कति दुःख पाइन्छ भन्ने बुझेर कतारले 2017 यता धेरै कुरामा आफूलाई आत्मनिर्भर बनाइरहेको छ, आफ्नो उत्पादन खाइरहेको छ। त्यो यहाँ चाहिँ कति 1500 नेपाली कामदार कम कमाउनले कति कमाउनुहुन्छ? सबभन्दा बेसी दाइ चाहिँ यहाँ कति समय भयो काम गर्न थाल्नु? म चाहिँ भयो 4 वर्ष भन्दा माथि भयो। तपाईहरुलाई अनि यो बस्ने खाने व्यवस्था यतै नजिकै हुन्छ? यो सबै हाम्रो यहाँ नै हाम्रो यो 6 नम्बर गेटमा छ, क्याम्प छ हाम्रो। दर्शक महानुभाव नमस्कार। हामी नेपालमा बसेर सोच्दै छौं कि कतार जस्तो देशले कसरी हजारौं गाई पाल्दै छ, कसरी दुग्ध पदार्थमा आफ्नो देशलाई आत्मनिर्भर बनाएर अरू देशलाई समेत बेचिरहेको छ। यसको इतिहास त्यति लामो भने छैन। कतार जब साउदी सहित खाडीका अन्य देशको उत्पादनको परनिर्भरतामा थियो, त्यसै परनिर्भरताको कमजोरीलाई बुझेर खाडीका अन्य देशले कतारलाई हेप्न थाले। त्यसैको एउटा प्रहार कतारले 2017 देखि 2021 को बीचमा खेपेको हामीलाई पनि जानकारी छ। अरु देशसँग भर पर्दा कति दुःख पाइन्छ भन्ने बुझेर कतारले 2017 यता धेरै कुरामा आफूलाई आत्मनिर्भर बनाइरहेको छ, आफ्नो उत्पादन खाइरहेको छ। त्यसैको एउटा बिम्ब हो कतारमा रहेको बलादना कृषि कम्पनी। यो कम्पनीले अहिले कतारको फ्रेश डेरी उपभोगमा 95% भन्दा बढीको योगदान दिइरहेको छ, जसले कतारको साउदीसँग पहिले जुन दूध पदार्थमा भएको परनिर्भरता थियो त्यसलाई वात्तै घटाएर आफै आत्मनिर्भर बनाउन भूमिका खेलेको छ। 2017 मा जतिखेर कतार र अन्य देशको कूटनीतिक सम्बन्ध बिग्रियो तबदेखि यसले औपचारिक रूपमा आफ्नो स्थान बनाउँदै गयो। स्थानीयकै समर्थनमा जब यो कम्पनीले यसरी बजार पायो कि अहिले हरेक घर घरमा, हरेक पसल डिपार्टमेन्टल स्टोरमा बलादनाकै उत्पादनहरू बिक्री हुने गरेको छ। सुरुवातमा 3400 गाई ल्याएर कम्पनीले दुग्ध पदार्थ उत्पादन आफैले गर्न थाल्यो। यसको निरन्तरतामा गाईहरू अझै थपिन थाले। एसिया, युरोप र अफ्रिकाबाट घाँस ल्याएर गाईहरूलाई खुवाई कतार क्रमशः दुग्ध पदार्थमा आत्मनिर्भर बन्दै गयो अनि आफ्नो उत्पादन निर्यात गर्न समेत सफल हुन थाल्यो। अहिले त बलादनाले आफूलाई मात्र आत्मनिर्भर बनाइरहेको छैन, आफ्नो उत्पादन निर्यात गरेर आफ्नो देशमा करोडौं डलर समेत भित्राइरहेको छ। यति मात्र होइन, यो कम्पनीले अहिले अरू देशमा गएर अन्नबाली उत्पादनमा समेत लगानी गर्दैछ। अब लागौं यो कसरी सम्भव भयो भन्ने उत्तर खोज्न। दुग्धजन्य उत्पादनमा आत्मनिर्भरतातर्फ कतारको यात्रा रणनीतिक लगानी, नवीन कृषि अभ्यास र खाद्य सुरक्षाप्रतिको बलियो प्रतिबद्धतामा सञ्चालित छ। यसको मुख्य पक्ष हो कृषिमा लगानी। कतारले डेरी उत्पादकत्व लगायत आफ्नो कृषि क्षेत्रको विकास गर्न महत्त्वपूर्ण वित्तीय स्रोतहरूको लगानी गरेको छ। यो लगानी फार्म प्रशोधन सुविधा र वितरण गर्ने नेटवर्क, जसलाई हामी मार्केटिङ पनि भन्छौँ, यो खालको पूर्वाधार निर्माणमा भएको छ। कतारले डेरी उत्पादकत्व र दक्षता बढाउन आधुनिक कृषि प्रविधिको सक्दो प्रयोग गरेको छ। यसमा सुचालन, सरल कृषि विधिहरू, डेरी उत्पादनहरूको गुणस्तर र उपसुधार गर्न उन्नत प्रजनन प्रविधिहरू समेत समावेश रहेका छन्। कतारले हजारौं गाईहरूलाई समायोजन गर्न आधुनिक सुविधाहरू सहित ठूला ठूला स्तरका डेरी फार्महरू स्थापना गरिसकेको छ। यी फार्महरू जलवायु नियन्त्रित स्वचालित दूध उत्पादन प्रणाली, गाईहरूको स्वास्थ्य र उत्पादकता सुनिश्चित गर्न विशेष पोषण कार्यक्रमहरू समेत समावेश गरेर परिचालित छन्। उचित तवरले पानीको व्यवस्थापन गर्न रिसाइकल प्रविधि, ड्रिप इरिगेसन प्रविधि र पानी बचत गर्ने उपायहरूका लागि पनि प्रविधिहरू लगानी भएका छन्। यो सबै सम्भव हुनुमा कतार सरकारले घरेलु दुग्ध उत्पादनलाई प्रवर्धन गर्न र खाद्य सुरक्षा सुनिश्चित गर्न नीतिगत सहयोग, प्रोत्साहन र अनुदान दिइरहेको अवस्था छ। यसमा स्थानीय खाद्यान्न उत्पादनलाई प्रोत्साहन गर्न पहलहरू समेत भएका छन्। आफ्नै उत्पादन उपभोग गरौं भन्ने नाराका साथ कतारीहरूलाई त्यहाँ विशेष पहल भएको अवस्था छ। कृषिमा जोडिनका लागि प्रोत्साहन गर्ने उद्देश्यले कतारले किसानहरूलाई भूमि अनुदान र कम ब्याजमा ऋण प्रदान गर्ने रणनीति समेत ल्याएको अवस्था छ। यसका अलावा कतारले अझै आफूलाई सुधार गर्न रणनीतिक साझेदारी समेत गरेको छ। कृषि सम्बन्धी ज्ञान, सिप र प्रविधिहरूको लागि अन्तर्राष्ट्रिय कृषि कम्पनीहरू र विशेषज्ञहरूसँग रणनीतिक साझेदारी समेत कतारले गरेको छ। यी सहकार्यहरूले कतारलाई दुग्ध उत्पादनमा विश्वव्यापी विशेषज्ञता हासिल गर्न मद्दत समेत मिलेको छ। यो यावत अभ्यासले कतार केही वर्षमै परनिर्भरताबाट आत्मनिर्भर बन्दै अब त अरू देशलाई समेत लगानी गरेर आफ्नो उत्पादन बेच्न समेत सक्षम भइरहेको छ। त्यो गाई आफै त मसिन भित्र चढ्ने हो। कुन चाहिँ मसिन? यी मसिन भित्र यो उ एक एक गाई चढिराखेछ नि। ए अहिले चढिराखेछ, लाइन लगाएर चढिराखेछ के दुध दोइराखेछ हैन। यो अटोमेटिक निस्किने हो, अटोमेटिक चढ्ने हो। कोही पनि मान्छे त्यहाँ छैन हेर्नु चढाउने। आफै लाइन लगाएछन् के उनीहरू चढ्नलाई। किनभने यी हेर्नु न बथान हेर्नु कति ठुलो ठुलो भएको छ, लेखिराखेछ कति लिटर निस्क्यो के एउटा गाईले। अरे यहाँ चाहिँ एकचोटि एक राउन्डमा 100 वटा गाई दोइसकेपछि त्यो गाई चाहिँ सुरुमा क्रमशः दुध दुने ठाउँमा यो मेसिनमा छिराइने रहेछ। त्यसपछि क्रमशः चाहिँ एक राउन्ड लगाइसकेपछि चाहिँ त्यो जति दुध दोइन्छ दुइएको गाईहरूलाई चाहिँ फेरि निकालिने रहेछ। यसरी चाहिँ दिनभरि नै यो चलिराख्दो रहेछ यो प्रोसेस। र यसरी हेर्दा चाहिँ अब हजारौँ गाई चाहिँ यो मेसिनमा हालेर दुने गरेको पाइयो। र यो जुन स्याम्पल छ यो स्याम्पल चाहिँ यो भिजिटर्सहरूका लागि आकर्षण देखाइएको र यसका उत्पादनको ब्रान्डिङ पनि यहीँ गरिएको छ। धेरै मान्छेहरूले चाहिँ यो ठाउँ भिजिट गर्नुहुँदो रहेछ र यो बलाद्नाको आफ्नो उत्पादनको विज्ञापन पनि यही ठाउँबाट भइरहेको छ। यसको मल्टिप्रपोज छ यहाँ। पहिलो कुरा त यो गाई पाल्नेदेखि लिएर गाई दुहुनेदेखि लिएर सबै कुरा यही ठाउँबाट भइरहेको छ। दोस्रो कुरो पर्यटकका लागि पनि यही देखाएर चाहिँ पर्यटकहरूलाई चाहिँ यहाँ ल्याइएको अवस्था छ भने, तेस्रो कुरो चाहिँ तपाईको विज्ञापन पनि भइरहेको छ। अब चौथो पाँचौँ कुराहरू भनेको चाहिँ यसले चाहिँ देशको चाहिँ जुन आत्मनिर्भर छ दुग्धजन्य पदार्थमा त्यो आत्मनिर्भरतालाई पनि विशेष चाहिँ यहाँ चाहिँ टेवा दिएको अवस्था छ। यसरी हेर्दाखेरि चाहिँ सम्भव के रहेनछ भन्ने कुरा हो मुख्य कुरा। कतार जस्तो ठाउँमा चाहिँ पुरै फुल एसी लगाएर यो 1 देखि तपाईको चाहिँ नि 10औं चरणसम्म तपाईको गाई पालनदेखि लिएर दुग्धजन्य यो जुन सामानहरू छ त्यो उत्पादनसम्मको कुराहरूको प्रोसेसिङ पनि यहाँ देखाइएको छ। कसरी दुध के अरे गाई पालिन्छ अनि कसरी त्यसको चाहिँ ल्याबमा राख्नेदेखि लिएर टेस्ट गर्नेदेखि लिएर कसरी बजारसम्म पुर्याइन्छ भन्ने कुराको पनि यहाँ देखाइएको छ। जसले गर्दा जो उपभोक्ता छन्, जो भिजिटर्स छन्, भिजिटर्सहरूलाई पनि यसको उत्पादन चाहिँ पक्कै पनि युज गर्न मन लाग्ने अवस्था देखिन्छ। यो चाहिँ एकदम बिग कन्सेप्ट चाहिँ यहाँनिर हामीले देख्यौँ। यहाँ चाहिँ म प्रोसेस बताउन गइरहेको छु। यो चाहिँ काउ ग्राजिङ हो। त्यसपछि यो चाहिँ गाईहरूलाई चाहिँ घाँसहरू खुवाउने अर्थात् त्यसलाई चाहिँ यसको फिडिङ गराउने। अनि यहाँनिर यो मिल्क अनि गाई दुहुने त्यसपछि गएर त्यसलाई चाहिँ ट्याङ्करमा हालेर लैजाने र अनि अर्को चाहिँ यो मिल्क स्टोरेजमा लैजाने। यहाँ चाहिँ मिल्क स्टोरेजमा लैजाने। त्यसपछि चौथो प्रोसेसमा चाहिँ गाईको दुध चाहिँ ल्याबमा लगेर परीक्षण गर्ने यो चाहिँ। त्यसपछि पाँचौँ प्रोसेसले चाहिँ टेस्टिङ, यो चाहिँ ल्याबमा टेस्ट गर्ने। यो चाहिँ परीक्षण मात्राहरू सबै हेर्न यहाँ होला यसमा। त्यसपछि छैटौँमा चाहिँ यो पास्चराइजेसन भन्ने रहेछ। यो चाहिँ यसमा चाहिँ त्यसपछि यो प्रोसेस चाहिँ 6 नम्बरमा चाहिँ स्ट्यान्डर्डाइजेसन। standard mapan garai sakepachi eta separation no process ma chahi milk filling त्यसपछि अर्को लास्टमा चाहिँ फाइनल प्रोडक्ट निकाल्ने र यो चाहिँ त्यसपछि मार्केट सम्म पुर्याउनको लागि रेडी हुने रहेछ यसमा चाहिँ हजुर परिचय राख्दिन न धन्यवाद अनिल जी मेरो नाम मोहम्मद मुक्तदा मुसलमान 2019-21 र 21-23 कार्यकालको एनसीसी कतार को अध्यक्ष म विगत 20 वर्ष देखि कतारमा छु आज हामी यो बलदना गाई फार्ममा आज भिजिट गर्न आएको कतारलाई 4 वटा देशले ब्लोकेट गरेको बेलामा कतारमा यो डेरी आइटमको अलि शार्टेज भएको थियो किनभने डेरी आइटमहरु धेरै सउदी अरेबियाबाट पहिला इम्पोर्ट हुन्थ्यो त्यो बेला ब्लोकेट भइसकेपछि तुर्कीबाट तुर्की र इरानबाट सामानहरु आयात हुन थाले थियो तर त्यहाँबाट पनि पूर्ति नभए सकेपछि यो बलदना फार्म को कल्पना गरिए जस्तो मलाई लागेको छ बलदना आइटम म पनि युज गर्छु आफै कतारमा कतार टोटली दूधमा निर्भर छ अहिले आफै आत्मनिर्भर अहिले कतारमा बाहिरबाट दूध डेरी आइटम आउँदैन लगभग कतार गभर्नमेन्टले आफै उत्पादन गरेर आफ्नो जनतालाई खुवाएको जस्तो लाग्यो किनभने अब बाहिरको दूध आउने भनेको हामीले गएर हेर्ने भनेको हाइपरमार्केटहरुमा हो हाइपरमार्केटहरुमा हेर्दाखेरि कतारकै प्रोडक्ट सबै बलदनाकै प्रोडक्टहरु बलदनाको र एउटा अझै प्रोडक्ट छ त्यो गदिर भन्ने त्यो कम्पनी पनि छ त्यसको अलि भेटिन्छ नत्र भने सबै यही त्यो यो लकडाउन पछि त यो डेरी मिल्कमा मात्रै होइन अहिले त कतारमा धेरै कुराहरु सब्जीहरु हरियो साग सब्जीहरु आलु देखि लिएर धेरै सामानहरु उत्पादन भइराखेछन् कतारका धेरै प्रोडक्ट खाने कुराहरु उत्पादन भइसकेछन् धेरै कुराहरुमा आत्मनिर्भर भइसकेको छ यो चाहिँ कति 100 वटा गाई चाहिँ यो राउन्डमा राख्दै रहेछ अब यस्तो त धेरै ठाउँ छ यहाँ नेर यो चाहिँ भिजिटरलाई देखाउन भनेर राखेको छ यो हैन यो भिजिटरको लागि हो र यहाँको बलदना फार्म हेर्नको लागि मान्छेहरुलाई आकर्षण गर्नको लागि मान्छेहरु यो टुरिज्म पनि एउटा हुनु पर्यो यसैबाट टुरिज्मको कन्सेप्ट पनि राखिए अगाडि घुम्ने ठाउँ छ प्ले ग्राउन्ड पनि छ त्यसपछि रेस्टुरेन्टहरु छ बच्चाहरुलाई खेल्नहरु यहाँ आयो खेल्यो त्यसको टिकट लियो रेस्टुरेन्टमा खायो भने त्यसबाट पनि बेनिफिट हुन्छ र यो बलदना जुन ब्रान्ड छ त्यो ब्रान्ड को एडभर्टाइज पनि हुन्छ कतारको जति मान्छेहरु आउँछन् प्रत्यक्ष यसरी दूध दुहिएको हेरि सकेपछि त्यो प्रोडक्ट खान पनि इच्छा हुन्छ किनभने हाम्रो आँखाको अगाडि यहाँ दुही राखेको छ एकदम क्लीन छ यस्तो क्लीन था पाई त अरु ब्रान्ड कसैले युज गर्दैन यही ब्रान्ड युज गर्छ किनभने यो ब्रान्ड त लगभग कतारको अधिकांश मान्छेहरु हेरिसकेको छन् यो आएर फार्म पनि हेरिसकेछन् फार्म हेरेर विश्वास भएर यही ब्रान्ड पनि युज गरिराखेछन् एउटै गाईले 45 लिटर दिनभरि एकचोटीमा तीनचोटीसम्म छिर्ने हो अनि यो दोको कुरा चाहिँ पाइपबाटै गइरा हुन्छ यो पाइपबाटै जान्छ यो 1 लाख लिटरको एउटा ट्याङ्कर हो हैन त्यहाँ भरेर त्यो भरेपछि अनि दुईटा हुन्छ रेडी हुन्छ अर्को ट्याङ्कर भरेपछि एक दिनमा कतिवटा ट्याङ्कर सम्म भरिन्छ त तपाईको एक दिनमा कतिवटा ट्याङ्कर भन्दा पनि उत्पादन कति हुन्छ लगभग होला 4-5 लाख लिटर 4-5 लाख लिटर हुन्छ तब यहाँ चाहिँ कति 1500 नेपाली कामदार कम कमाउनेले कति कमाउनु हुन्छ सबभन्दा बेसी कम कमाउने भनेको यहाँले भनेको 2000 भनौँ न 2000 त्यसपछि बढी कमाउनेले चाहिँ 20-30 हजार सम्म कमाउनु तपाईहरुलाई अनि यो बस्ने खाने व्यवस्था यतै नजिकै हुन्छ यो सबै हाम्रो यहाँ नै हाम्रो यो 6 नम्बर गेटमा छ क्याम्प छ हाम्रो बस्ने खाने सुविधा भनेको सबैको खाना नास्ता सबै हामीले सिर्फ अब लन्ड्री देखि लिएर सबै थोक छ सुविधा हैन अब नेपालबाट आउँदाखेरि चाहिँ मेन पावरबाटै आउने हो नेपालबाट आउँदा चाहिँ कस्ट मेन पावरबाट आउनु पर्ने मेन पावरबाट पनि हो यहाँ हाम्रो चाहिँ यहाँबाट पनि कन्ट्याक्ट भएको मान्छेले आफ्नो मान्छे ए भनेको कतारको इन्टर्नल पनि लिने भयो इन्टरभ्यु लिएर यहीको मान्छे पनि इन्टरभ्यु दक्ष हुनु पर्यो हैन हो अहिले सबै कुरा भनेको काममा चाहिँ दक्ष हुनु पर्यो काममा दक्ष यो सम्बन्धी काम गर्ने अब ब्रिडर भयो हरेक कुरा हो इन्टरलेको भनेको 5 देखि लिएर भनेको 10,000 सम्म छ भने एउटा एउटा त्यहाँ स्टाफले चाहिँ गाईलाई दुधमा त्यो थुनमा चाहिँ एउटा हैन यहाँ चार जना छ ए चार जना स्टाफले लगातार थुनमा चाहिँ चार जना एउटा उता छिर्नेबित्तिकै क्लीन हुन्छ त्यसदेखि अरतिर फेरि त्यसलाई ड्राई गर्छ अनि अलि परतिर आएर चाहिँ चेक गर्छ यसको दुध ठीक छ कि छैन छैन भने चाहिँ के गर्छ त्यो छैन भने त्यसलाई अब त्यो मेसिन लाउँदैन त्यो दुध ठीक छैन भन्दै त्यतिकै छोड्दिन्छ घुम्छ बसिजान्छ अनि त्यो नम्बर अब नम्बर चाहिँ त्यहाँ नोट गरिराखेर नम्बर भरे अपडेट गरेपछि त्यो गाई खोजेर त्यो त्यसलाई कहाँ लाने हो अस्पताल लाने हो त्यसको के प्रब्लम हजुरको अनुभवमा एउटा गाईले कतिसम्म दुध दिएको थाहा पाउनु भएको छ मेरो अनुभवमा सबभन्दा बढी भनेको 15 लिटर एउटा गाईले एकचोटीमा दिएको मलाई आउनु पर्छ तीनचोटी भनेपछि दिनमा तीनचोटी बस्दा 45 लिटर भयो यो गाईहरु चाहिँ कहाँबाट ल्याएको गाई चाहिँ सबै युरोपतिरबाट ल्याएको युरोप अस्ट्रेलिया यिनीहरुलाई दिने दाना पानी अनि यो घाँसहरु चाहिँ यही बनाउने यही बन्छ तर सबै बाहिर देखि आउँछ ओके कच्चा पदार्थ पूरा बाहिर देखि आउँछ हजुर घाँसको पनि बन्डल बाहिर देखि आउँछ यहाँ चाहिँ अब मिक्सचरमा ठुलो मिक्सचरमा राखेछ हैन हजुर हजुर मिक्सचरमा राखेर चाहिँ अनि त्यहाँदेखि यो दिनभरि कहिले स्टप हुँदैन क्या 24 घण्टा क्या कन्टिन्यु 12 बजे मात्र यो 12 बजे 1 घण्टा बन्द हुन्छ अनि 5 बजे 1 घण्टा दुईचोटी बन्द हुने हो दुईचोटी बन्द हुन्छ कन्टिन्यु 22 घण्टा रेगुलर चलेको रेगुलर कन्टिन्यु नभने चाहिँ तपाई चाहिँ के काम गर्नुहुन्छ त्यहाँ म चाहिँ यहाँको इलेक्ट्रिकल टेक्निशियन हो सप्लाई भएको छैन हेर्ने सबै कहीं हजुर स्यालेरी त राम्रै होला त्यसो भए त ठिकै छ धेरै पनि छैन भन्नु कति समय भयो आउनु भए यहाँको म 2014 मा 14 मा त्यतिखेर देखि नै गाई फार्मिङ छैन यो 2014 मा चाहिँ यहाँ चाहिँ बाख्रा थियो पहिला बाख्रा थियो अनि स्टार्टिङ बाख्रा थियो जब त्यो पनि नाम बलादना नै थियो त्यो बलादना नै जब बन्द भयो नि 10 यो 15 साउदीले लगायत देशहरुले चाहिँ कतारलाई लकडाउन गरेपछि त्यसपछि चाहिँ एकैचोटी चाहिँ ट्याक्कै बनिहाल्यो 2 महिनामा गडाङगुडुङ यो त बनिहाल्यो 3 महिनामा बन्यो है यो सबै भवन देखि लिएर तपाईको सबै कुरा भनेको 3 महिनामै बन्यो 3 महिनामा 5 वटा यो घर छ यो यहाँनेरी 5 वटा 3 महिना भित्र बन्द हुने बित्तिकै गाई त आइ हो तर टेम्परेरीमा राखेर गाई पहिले फ्याक्ट्री थिएन थियो बाख्राको हैन पहिले फ्याक्ट्री थियो बाख्राको चीजहरु यता पहिला बाख्राको थियो रे अनि त्यो सजिलो चाहिँ त्यो भयो के त्यो भएर सिस्टम थियो बाख्राको ए ओके यसमा चाहिँ पछि गाई ल्याएर झ्यामझ्याम हाल्यो अहिले बाख्रा चाहिँ छैन राख्नु नमिल्ने अरे एकै ठाउँ हैन हजुर हजुर एस्तै एस्तै 3 ठाउँ छ 3 वटा यो पार्लर भनेको यो घुम्ने पार्लर भनेको 3 वटा 4 वटा छ 4 वटा छ दुध निकाल्ने पछि एकचोटी यही राउन्डले चाहिँ झन्डै 10,000 गाई दुन्छ दिनभरिमा यही तरिकाले चल्यो भने त दिनमा 10,000 मोर्दैन त्यो भन्दा नि बढी कन्टिन्यु चल्यो फाइनल्ली हामी चाहिँ अब यहाँको उत्पादन चाख्ने तर्खरमा छौं कतिको मिठो हुँदो रहेछ कति टेस्टी हुँदो रहेछ त्यसपछि यही दुधबाटै बनाएको सबै यो सब दुधबाट बनेको यो यसलाई यहाँ कस्टबल भन्ने नयाँ प्रोडक्ट हो हजुर मोटोला फुल प्याड लोफाटिङ सक्छन् है नबुल्सी त्यो चाहिँ के त चीज हो सब यो आइटम पूरा चीज हो के सबै यहाँको उत्पादन हैन बलाद्नाकै उत्पादन सबै चीज आइटम हो यताबाट यो अनि यो भयो यसलाई चेदर चीज भन्छ चीज भयो है हजुर यो पनि चीजै हो यसलाई क्रीम चीज भन्छ ए अनि यिनी यो भयो अरु यो चाहिँ लेब्ना भन्छ यसलाई है लेब्ना बल्स भनेर भन्छ यो गोलो गोलोहरु छ यो हजुर सबै यो दुधकै उत्पादन सबै दुधबाट बन्ने हो सबै फलतिरको त यो यो यसैको यो सानो साइज हो यसको ठूलो साइज भयो यताबाट चाहिँ यो 2 लिटरको दुधहरु भयो हजुर यो दुध भयो यो सबै यो सानो साइज अनुसारको सबै यो यसलाई फुल फ्याट भन्छ अनि यसलाई लो फ्याट भन्छ है अनि यसलाई चाहिँ स्किम भन्छ स्किम भनेपछि फ्याट फ्री फ्याट नभएको हजुर पैसा पनि त्यही अनुसार फरक यताबाट यो छैन यो सेम हो आइसक्रिम जस्तो छ त यो त होइन यो यो चाहिँ स्ट्रबेरी भन्छ यसलाई यो फ्लेभर हालेको फ्लेभर हो यो चकलेट फ्लेभरको यो स्ट्रबेरी फ्लेभरको भयो यो चाहिँ सिधै खान मिल्ने खालको हो सिधै खान्छ यो पनि सिधै खान मिल्ने हो है यो पनि सिधै खान मिल्ने हो सबै सिधै हाम्रो नेपालमा चाहिँ प्रायः ल्याएर तताएर खानुपर्छ नि यो चाहिँ के त्यो भनेको प्युरिफायर नगरेको डाइरेक्ट के रे यो गाई भैँसीको थनबाट दुहेर डाइरेक्ट लिएर आउने सामान भयो नि त्यो भयो यो सबै यो यो लेबन भयो लेबन भनेपछि मुही हजुर हजुर मुई भन्छ ए मुई हो यो यो र योमा अब यो लो फ्याट भयो यो फुल फ्याट भयो है अनि यसैमा यो आइरन भन्छ एउटा फेरि है यो आइरन मध्येमा पनि यो आइरन यो लेबन भन्ने सेम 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 जस्तै हो तर यसमा हल्का नुन मिसिएको हुन्छ ए ओके ओके यो चाहिँ लेब्ना हो हजुर लेब्ना त पर देखाथ्यो नि त्यो गोलो गोलो भएर भएको त्यो खालको लेब्ना हो यो साइज भयो यताबाट ठुलो भयो है यही नि सब दहीहरु भयो यो म्याङ्गो फ्लेभरको दही भयो यो प्याकेटमा 4 पिस वाला एउटा म्याङ्गो फ्लेभरको यसैमा पनि तपाईको यो स्टिरेट म्याङ्गो और सेट म्याङ्गो भन्छ के दहीको दही चाहिँ कति समय भयो काम गर्न थाल्नु म चाहिँ भयो 4 वर्ष भन्दा माथि भयो 4 वर्ष ए अनि राम्रै कमाइ छ यतातिर ठिकै छ अब चल्दो फिर्दो छ त्यस्तो बीचबीचमा घर आउनु भएको छैन छ हाम्रो प्राय हर 2 वर्षमा जान्छ हजुर अनि आफुले मन पर्यो भने वर्षमा जान पाउँछ त्यही स्टोरमा राखे जस्तै इनारु हो यो सबै है हजुर यो चाहिँ यसलाई चाहिँ लङ लाइफ भन्छ लामो समयको लागि हजुर यो 3 महिने लगभग 3 महिने हुन्छ यसको डेट ए यसलाई 3 महिनाको डेट हुन्छ अनि यो त्यसैको सानो साइज हो भयो यसको यो ठुलो साइज भयो त्यो त्यो भन्दा अझै ठुलो साइज हो भयो के यो अहिले यो कतार भरि सबै लगभग यसको उत्पादन सबै ठाउँ पुग्या सब यसैको मात्र छ दुबई कतार दुबई साउदीतिर नि इन्टरनेशनल ट्रान्सफर पनि भइराछ अब तपाईको अब यसैमाथि अर्को गदिर अनि एउटा अर्को छ मजराती भन्ने अरु कम्पनीहरु छन् हजुर शुभ नाम के हो मेरो नाम हिरा बहादुर गुरुङ कहाँ हजुर घर नेपाल मेरो चाहिँ अर्घाखाँची ए ल सिद्धगंगा पर्छ मेरो चाहिँ सर धन्यवाद जानकारीको लागि सर ओके थ्यांक यू हामी चाहिँ बलाद्नाको यो प्रोडक्ट यही तपाईको इन्डस्ट्री उद्योगमा आएर चाहिँ म चाहिँ अहिले मोय खादै छु कस्तो मिठो छ होला 100% फ्रेश लेबन फुल फ्याट पुरै फ्याट सहितको रहेछ यो चाहिँ यो खाँदाखेरि चाहिँ यो के भन्छ होला हाम्रो गाउँतिर चाहिँ यो नौनी घिउ भन्छ नि त यो पनि यसैमा छ हामी नेपाली पनि विशेष गरी उत्पादनका धेरै कुराहरूमा भारतसँग या विभिन्न देशसँग परनिर्भर छौं आफ्नो देशमा आत्मनिर्भरताका लागि हामीले रणनीतिहरू बनाउन सकेका छैनौं जसको कारणले गर्दाखेरि हामी अझै पनि परजीवी झैं भइरहेका छौं अरु कसैले ब्लकेड लगाउँदा या कुनै प्रकारको नाकाबन्दी लगाउँदा हाम्रो देश समस्यामा पर्न सक्ने बुझेर आजैदेखि कतारले झैं यो खालको विषयमा लगानी गर्न र यो खालको विषयवस्तुमा आफ्नो लगानी खर्च गर्नका लागि राज्यले केही गर्नुपर्छ